We are going to start the COVID vaccination program today. Along with the whole of the country, we are also going to hold this program. Yes, sir. Today this program will be held throughout the day up to 5 p.m. and we are expecting to vaccinate 100 healthcare workers today itself. So is there any other special program like video conferencing with the CM? Yes, we have. That is going to be held. The link will be active from 12 noon, and she will observe all of the vaccination centers throughout the state. So what will be the target number of vaccine throughout the Darjeeling district, sir? Today in Darjeeling district there are 6 centers. Yes, sir. So today's target is 600. Okay, sir. In Darjeeling district. So that will operate simultaneously, sir? Yes, that will operate simultaneously. So no, sir. In whole, what is the target number of vaccine for Darjeeling district, sir? As a whole, sir? As a whole for Darjeeling district, it is more than 15,000 in the first phase. Yes, sir. And there will be more phases, of course. Yes, sir. This is for the healthcare workers in the government setup, and then there will be private setup. Then there will be other frontline workers, and then high risk general population. These will be the phases. Sir, will the complete population, because the population of Darjeeling is 15 lakh, will all people will get vaccinated? I have just said like the phases. After frontline worker, there will be high risk general people. High risk means those aged people, hypertensive, diabetic. Those are the high risk people. After that, other general people will be covered. Okay, sir. Who will be the first person to get vaccinated, sir, today, sir, in district hospital? Today we have a list. Yes. In the list, we have given time to them, specific time. We have divided them in batches. They will turn up and then we shall open. And if people turn up in right time, I think there are prominent COVID warriors also. हाम्रो यो कोभिड एउटा सुल्टको भ्याक्सिन आएको थियो। यो चाहिँ आज हाम्रो हेल्थ वर्करको लागि, हेल्थ वर्कर अब जो चाहिँ हाम्रो यहाँ हस्पिटलमा डी ग्रुपसम्म छ, उहाँहरूले आज स्टार्ट गर्नुभयो र हाम्रो पब्लिकको लागि पनि अहिले अभाइलेबल भएको छैन र आउनेवाला छ र पब्लिकको लागि पनि सबै अभाइलेबल भएपछि होल पब्लिकलाई हामी लगाउने एउटा जिटिएबाट प्रयास गरेका छौँ र अब अहिले चाहिँ फर्स्ट हेल्थ वर्करहरू लगाउनु भएको स्टार्ट गर्नुभएको छ अहिले र फर्स्टमा चाहिँ हाम्रो यहाँको सुपरडी लगाउनुभयो र सुपरडी लगाइसकेपछि उहाँको हेल्थ वर्कर बेनिफिसियरीले एउटा त्यो भ्याक्सिन चाहिँ एउटा उसमा चाहिँ 10 जनाले लाउनु पर्ने रहेछ र त्यो लगाइसकेपछि अब के इफेक्ट हुन्छ किनभने एकदमै राम्रो एउटा राम्रो प्रबन्ध गरेको छ। सायद अब त्यहाँ केही एउटा लगाउँदाखेरि एउटा इन्फेक्सन भयो या केही भयो भने पनि उहाँ सबै राम्रोसँग उयो गरिरहेको छ र यो स्टार्ट पनि भयो। आज चाहिँ टोटल दिनमा चाहिँ कतिजनालाई लाइन्छ? आज अब टोटल 10-20 जना जस्तो सर चाहिँ गरिन्छ भनेर। अब हेल्थ वर्कर भन्नुको मतलब उनीहरू त फ्यामिलीसँग संलग्न हुन्छ कि उहाँहरूको फ्यामिलीलाई पनि त्यही दिन लाइन्छ कि? फर्स्ट चाहिँ यही यहाँ काम जो गर्नुहुँदैछ हेल्थ वर्करहरू उहाँहरूले मात्रै गर्नुहुँदैछ, फ्यामिलीसँग संलग्न फ्यामिलीलाई होइन, तर जसले चाहिँ हस्पिटलमा काम गर्नुहुँदैछ हेल्थ वर्करहरू डी ग्रुपसँग उहाँहरूले चाहिँ आज स्टार्ट गर्नुभएको। यो जनसाधारणमा चाहिँ कहिलेसम्ममा चाहिँ आइन्छ? जनसाधारणमा आइपुग्छ छिटै नै र फर्स्टमा चाहिँ हामीले हेल्थ वर्करहरूलाई नै गर्नु पऱ्यो। उहाँहरूले हाम्रो यस्तो डरलाग्दो कोभिड वरियरहरू उहाँ हुनुहुन्छ, उहाँहरूले कोभिडको टाइममा आफ्नो ज्यानलाई पनि पर्वाह नगरी उहाँहरूले यस्तो डरलाग्दो सेवा गर्नुभएको थियो जनसाधारणको लागि र फर्स्टमा हाम्रो हेल्थ वरियरहरूलाई नै यो गरेको र फर्स्टमा हेल्थ वर्करहरूलाई गरिसकेपछि त्यस पश्चात हाम्रो
सम्पूर्ण पब्लिकलाई नै गरिनेछ। अब दार्जिलिङ त फर्स्ट अफ अल एउटा टुरिस्ट प्लेस पनि भयो। यहाँनिर त अब देश विदेशबाट मान्छेहरू आउँछ। अब को कस्तो आयो के आयो त्यो याद हुँदैन अहिले त झन्। त्यो विषयले गर्दाखेरि खासमा जनसाधारणलाई पनि अलिकति छिटै नै हुन्छ। यो हाम्रो छिटै नै पहल भइसकेको छ। हेर्नुहोस् यो एउटा भ्याक्सिन यस्तो एउटा हाम्रो लागि इम्पोर्टेन्ट हो। यो यति डरलाग्दो एउटा राम्रो एउटा अब यो चिज भएर गएको छ। एउटा भ्याक्सिन हराएमा हामीलाई उयो हुन्छ र यत्रो लाखौँ जनताको लागि हामीले एउटा सेक्युरिटीमा ल्याउनुपर्छ। हेर्नुहोस् भ्याक्सिन ल्याउँदा एउटा सेक्युरिटी बिना ल्याउनु सकिँदैन र हामीले होल पब्लिक दार्जिलिङ जिटिए क्षेत्रको लागि एउटा राम्रो प्रबन्ध मिलाएर नै ल्याउनु पर्नेछ होल पब्लिकको लागि। त्यसै ल्याएर हामीले भ्याक्सिन जतासुकै छोड्नु भएन। यो भ्याक्सिन एउटा महत्त्वपूर्ण छ, बहुमूल्य छ हाम्रो लागि र त्यसै कारणले हामीले सम्पूर्ण पब्लिकको लागि एउटा सेक्युरिटी ल्याएर एउटा राम्रो डेट फिक्स मिलाएर हाम्रो सम्पूर्ण जिटिए क्षेत्रको पब्लिकको लागि हामी व्यवस्था मिलाउनेछौँ। यो सम्पूर्ण जनतालाई त भन्नुभयो है, तर दार्जिलिङको जनसङ्ख्या त तपाईँको 15 लाख जति छ है। त्यो 15 लाख जति नै पाउला र भ्याक्सिन हजुर हामीले अब गभर्मेन्टले यो उयो गरिसकेपछि सम्पूर्ण पब्लिकलाई आधालाई लगाएर आधालाई छोडिने होइन, सम्पूर्ण पब्लिकको लागि नै व्यवस्था मिलाइनेछ। धन्यवाद। हुन्छ धन्यवाद।